ल गाइज भन्छ नि हुने बालीको चिल्लो पात नहुने बालीको खस्रो पात भनेर भन्थ्यो। हेर्नु खस्रो पात भनेको यसैले भनिन्छ। कतिवटा मुन्टा एउटा दुईवटा तिनवटा चारवटा मुन्टा आएको छ मकैको। हेर्नु यो हुने बाली हो त नहुने बाली हो नि त, त्यही भएर यस्तो भएको हो गाइजहरू साथीहरू। हेर्नुहोस् यसले पहिलाको बुढापाकाहरूले भनेको ठिक हो कहानी, एकदम विश्वास लाग्छ यही कारणले। तब पनि मकै दामी नै छन्। अब फल्ने नफल्ने के भन्छ मौसमले। डोबी थाना रोडको दृश्य देखाउँदैछु म गाइजहरू। यही हो हाम्रो यताबाट पनि विराटनगर गइन्छ, यताबाट पनि यो साइड रोड हो, यता पनि गइन्छ। यता दमकल छ के अरे नगरपालिकाको। यता हाई स्कुल जाने बाटो, इन्द्रवा जाने बाटो हो। उता यताबाट पनि लागिन्छ बाटो गाइजहरू। सबै ठाउँ पुगिन्छ चारैतिर। हजुरलाई के कस्तो लाग्छ यसो सब्सक्राइब गरिदिनु होला, घन्टी दाबिदिनु होला भन्ने अनुरोध छ। हस्, नमस्कार।